नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई यस पाठमा है बीबीएस फर्स्ट इयर अन्तर्गतको बिजनेस स्ट्याटिस्टिक भन्ने सब्जेक्टको बारेमा लिएर आएको छौं र बीबीएस फर्स्ट इयर अन्तर्गत मात्रै नभए पनि हामीले बिजनेस स्ट्याटिस्टिक्ससँग सम्बन्धित आज हामीले यो भिडियो लिएर आएको छौं है। हामीले बिजनेस स्ट्याटिस्टिक भनेको तथ्याङ्क शास्त्र, बिजनेस स्ट्याटिस्टिक भनेको हामीले बिजनेसमा व्यवसाय गर्दाखेरि कस्ता तथ्याङ्क शास्त्रीय विधिहरू प्रयोग गर्नुपर्छ, विभिन्न बिजनेसका हिसाब मोडेलहरू, एस्टिमेसन भ्यालुहरू क्याल्कुलेसन गर्नका लागि हाम्रो बिजनेसले अर्न गरेका कुराहरू, बिजनेसमा भएका त्यो म्याथमेटिकल अथवा बिजनेसमा हुने गरेका बिजनेसमा प्रयोग गर्ने क्वान्टिटेटिभ आइटमहरू, क्वान्टिटेटिभ टर्म्सहरूलाई भनेको अंकमा व्यक्त गर्न सकिने बिजनेसका ती सम्पूर्ण हिसाब किताबहरूलाई कस्ता स्ट्याटिस्टिकल आइटमहरू, कस्ता स्ट्याटिस्टिकल मोडेलहरू, कस्ता स्ट्याटिस्टिकल फर्मुलाहरू, कस्ता स्ट्याटिस्टिकल कुराहरूले मेजरमेन्ट गर्छौं भनेपछि कुनै पनि बिजनेसमा भएको है घटनाक्रम, कुनै पनि बिजनेसका कस्टहरुको एस्टिमेसन, कुनै पनि बिजनेसका प्रॉफिट इन्कमहरू अथवा बिजनेससँग सम्बन्धित इकोनोमिक आर्थिक गतिविधिहरूलाई कसरी हामीले स्ट्याटिस्टिकल आइटमहरू युज गरेर एनालाइसिस गर्छौं, विश्लेषण गर्छौं, ती कुराहरुको बारेमा, ती स्ट्याटिस्टिकल टुल्सको बारेमा चाहिँ हामी यो बिजनेस स्ट्याटिस्टिक्स सब्जेक्टमा पढ्छौं। जस्तै हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर पढ्छौं, त्यसमा हामीले सेन्ट्रल भ्यालु, मिन, मिडियन, मोडको बारेमा, पर्सेन्टाइल, डिसाइलहरुको बारेमा हामी त्यसमा चर्चा गर्छौं। त्यो भ्यालुको बारेमा म एभरेजमा बताउने नै छु। त्यही च्याप्टरमा पुगेपछि हामीले मेजर अफ डिस्पर्सनमा हामीले गएर त्यहाँ स्ट्यान्डर्ड डेभिएसन, सीबी, कोएफिसिएन्ट अफ भेरिएसन, भेरिएन्सहरु क्याल्कुलेसन गर्छौं। भनेको स्ट्यान्डर्ड डेभिएसनले भनेको त्यो दिएको डाटा, त्यहाँ दिएको आइटमहरु बीचको रिस्क क्याल्कुलेसन गर्छ। कोएफिसिएन्ट अफ भेरिएसनले, सीबीले पनि हाम्रो रिस्कहरु क्याल्कुलेसन गर्छ। त्यसैगरी हामी रिग्रेसन, कोरिलेसन क्याल्कुलेसन गर्छौं। रिग्रेसनले हामीलाई एउटा भ्यालु दिँदाखेरि अर्को भ्यालु एस्टिमेट गर्ने कुराहरु सिकाउँछ। त्यसैगरी हाम्रो कोरिलेसनले हामीलाई हाम्रो दिएको डाटा मध्येको अथवा हाम्रो बिजनेसमा युज हुने सम्बन्धित दुईवटा चरहरू बीचमा के कस्तो सम्बन्ध छ भन्ने कुराहरु, सम्बन्धको प्रकृति देखाइदिन्छ। पोजिटिभ सम्बन्ध छ कि नेगेटिभ सम्बन्ध छ कि पर्फेक्ट सम्बन्ध छ कि रिलेसन कस्तो छ, त्यो कुराहरु हामीलाई कोरिलेसनले देखाउँछ। त्यसैगरी हामीले अर्को टाइम सेरिज एनालाइसिस गर्छौं। टाइम सेरिज एनालाइसिसमा चाहिँ विभिन्न टाइम अनुसार, विभिन्न सिजन अनुसार, विभिन्न गत वर्षदेखि अहिले वर्ष र अहिले वर्षबाट आउँदो वर्षमा चाहिँ हाम्रो बिजनेसको आर्थिक क्रियाकलापहरू, बिजनेसको गतिविधिहरू कुन दरमा बढ्दैछ कि घट्दैछ कि इन्क्रिजिङ ट्रेन्ड छ कि डिक्रिजिङ ट्रेन्ड छ कि त्यो कुराहरू पत्ता लगाउँछौं हामीले। त्यसैगरी हामीले यो भन्दा बाहेक अन्य हामीले इन्डेक्स नम्बरहरुबाट हामीले प्राइसमा आएका चेन्जहरु, क्वान्टिटीमा आउने चेन्जहरु, प्राइस इन्डेक्स नम्बर, क्वान्टिटी इन्डेक्स नम्बरहरु, यी धेरै कुराहरु हामीले पढ्ने छौं। यी भए स्ट्याटिस्टिकको पाटो र हामीले यसमा अर्को म्याथको पाटो पनि पढ्नु पर्ने हुन्छ। म्याथको पाटो भित्रमा हाम्रो म्याट्रिक्स, डिटर्मिनेन्ट, प्रोबेबिलिटीहरु पर्छन्। ती कुराहरु पनि बिजनेसमा हरेक कुरामा हाम्रो युज हुन्छन्। ठीक छ। अब यी बिजनेसमा त्यसैगरी मैले मेजर अफ सेन्ट्रल टेन्डेन्सीको मैले भन्न बिर्सेछु। मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मिनले, मिडियनले, मोडले एभरेज भ्यालु पत्ता लगाउँछ। एभरेज भ्यालुमा पनि मिनको छुट्टै टर्म्स हुन्छ, मिडियनको छुट्टै टर्म्स हुन्छ, मोडको छुट्टै टर्म्स हुन्छ। यस्ता कुराहरु हुन्छन् है। र अब यी भ्यालुहरु क्याल्कुलेसन गर्दाखेरि सबै यी भ्यालु चाहिँ हाम्रो अंकमा व्यक्त गरेको हुन्छ, नम्बरमा व्यक्त गरेको हुन्छ। तीन नम्बरहरुलाई डाटा भनिन्छ है। अब यी डाटाको बारेमा सबैभन्दा पहिला हामीले डाटाकै बारेमा बुझेनौं भने यी भ्यालुहरु क्याल्कुलेसन गरेर हामीले एन्सर पत्ता लगाएको कुनै पनि अर्थ हुने छैन। त्यसैले यी क्याल्कुलेसन गर्नुभन्दा अगाडि सबैभन्दा तपाईले मेन पार्ट बुझ्नुपर्ने भनेको डाटाको बारेमा, क्लासिफिकेसन अफ डाटा। डाटा कस्तो हो, भेरिएबल चर भनेको के हो, फ्रिक्वेन्सी भनेको के हो, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज, कन्टिन्युअस सिरिज भनेका कस्ता हुन्, यी कुराहरु तपाईले पहिला बुझ्न आवश्यक छ है। यी कुराहरु नबुझिकन हामीले एन्सरै निकाले पनि के गर्नु, किनकि एन्सर भित्र प्रयोग गरेको कुराको अर्थै थाहा पाइएन भने त्यसको कुनै पनि भ्यालु हुँदैन। ल हेर्नुस्,
अब हामीले तपाईलाई यसमा बिजनेस स्ट्याटिस्टिकमा प्रयोग हुने डाटाको बारेमा तपाईलाई यसमा बुझाउने छौं। यो पार्ट बुझिसके पछाडी मात्रै तपाईले अनि त्यसपछि अन्य हिसाब जहिले पनि कन्सेप्ट जाने पछाडी मात्रै हिसाब सुरु गर्ने हो। त्यहाँबाट हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी देखि हिसाब क्याल्कुलेसन गर्दै कन्सेप्ट अनुसार हामी जाने छौं है। तपाईले बीबीएस फर्स्ट इयर मात्रै नभएर जहाँ कुरा हामीले स्ट्याटिस्टिकका कुराहरू पढ्छौं त्यहाँ यो भिडियो सुइटेबल हुनेछ। र सुरु गर्नुभन्दा अगाडि तपाईलाई हाम्रो भिडियो यो कस्तो लाग्छ हेरेर हामीलाई प्रतिक्रिया दिनु होला कमेन्ट सेक्सनमा गएर। त्यसैगरी हाम्रो भिडियो मन पर्छ भने भिडियो लाइक गरिदिनु होला र हाम्रो तपाईलाई च्यानलले केही फाइदा दिइरहेको छ भने हाम्रो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला र हाम्रो भिडियोलाई धेरै भन्दा धेरै सम्बन्धित साथीहरुमा शेयर पनि गरिदिनु होला भन्दै म यस टपिक सुरु गर्न चाहन्छु। ठीक छ, हामीले आएको छौं आज बिजनेस स्ट्याटिस्टिक अन्तर्गत क्लासिफिकेसन अफ डाटा। क्लासिफिकेसन अफ डाटा, डाटाको वर्गीकरण तथ्याङ्क वर्गीकरण है। अब हेर्नुस्, क्लासिफिकेसन अफ डाटा भनेको हामीलाई जुन भ्यालु प्रयोग गर्छौं, जुन नम्बर डाटाहरू आइटमहरू प्रयोग गर्छौं, ती अंकमा व्यक्त गरेका ती अंकहरू हिसाब गर्नको लागि हामीलाई क्वेशनमा दिएको अथवा हामीलाई क्वेशनमा युज गरेका जे अंकहरू छन् दैट इज द डाटा है। अब त्यो डाटामा पनि कस्ता कस्ता डाटा हुन्छ हेरौं। त्यो डाटामा एउटा हुन्छ हाम्रो भेरिएबल चर है, भेरिएबल हुन्छ। भेरिएबल भनेको चाहिँ जस्तै हामीले कुनै पनि कुराको बारेमा जस्तै हामीले मिन निकाले पनि, मिडियन निकाले पनि, मोड निकाले पनि, स्ट्यान्डर्डाइजेसन सीबी निकाले पनि, इन्डेक्स नम्बर निकाले पनि, रिलेसन कोरिलेसन जे निकाले तापनि है हामीलाई क्वेशनमा दिएको जुन डाटा दिएको हुन्छ, नम्बरमा व्यक्त गरेको एउटा डाटा आउँछ है। त्यो क्वेशनमा दिएको डाटा जुन कुराले चाहिँ कुनै पनि घटना, कुनै पनि विशेषता, कुनै पनि विषयवस्तुको बारेमा व्यक्त गर्छ भने त्यो विषयवस्तु अथवा घटनाको बारेमा व्यक्त गर्ने चिज चाहिँ चर हो, भेरिएबल हो है। जस्तै एउटा एक्जाम्पल मैले ल्याएको छु हेर्नुस्, यहाँ मैले ल्याएको छु एक्जाम्पलमा मार्क्स अफ द स्टुडेन्ट भनेर दिएको छ है। जस्तै स्टुडेन्टले मार्क्स ल्याएको रहेछ, एउटाले 5 नम्बर, अर्कोले 10 नम्बर, अर्को 15, 20, 25 यति मार्क्स ल्याएको रहेछन्। अब यो 5, 10, 15, 20 यो यिनीहरूलाई यो स्टुडेन्टको मार्क्सलाई चाहिँ केले डिनोट गर्यो, यो याक्सले डिनोट गर्यो अथवा यी अङ्कहरूलाई चाहिँ यो मार्क्सले डिनोट गर्यो भनेपछि यो मार्क्स भित्र जुन यति विशेषताहरू छन् यो भनेको फरक विद्यार्थीले फरक फरक मार्क्स ल्याएको छन्, यो विद्यार्थीले ल्याएको मार्क्सको क्यारेक्टरिस्टिक विशेषता आयो। यी विद्यार्थीको मार्क्सको विशेषतालाई प्रतिनिधित्व गराउने जनाउने भ्यालु यो याक्स, दैट इज द भेरिएबल चर है। म्हणजे एउटा चर भित्र विभिन्न विषयवस्तुको अध्ययन गरिन्छ। जस्तै हामीले एक ठाउँमा जस्तै इन्कम भनेर एउटा व्यक्तिले इन्कम 10,000, अर्को 15,000, 20,000, 25,000 गर्यो भने यो डाटाहरूलाई इन्कमले विभिन्न डाटाहरूको प्रतिनिधित्व गर्यो भनेको इन्कमले विभिन्न डाटाहरूको प्रतिनिधित्व गर्यो भने त्यो इन्कम चाहिँ हाम्रो के हो, चर हो है। कुनै पनि विषयवस्तुलाई प्रतिनिधित्व गर्ने, कुनै पनि विषयवस्तुलाई जनाउने संकेत, चिन्ह, अंक त्यसलाई भन्छ चर। चरभित्र विभिन्न भ्यालुहरू समावेश हुन्छ। एउटा भन्दा बढी भ्यालुहरू, एउटा मात्रै भ्यालु छ भने त्यो चर होइन, कम्तीमा पनि 2 भन्दा बढी भ्यालु समावेश हुन्छन् चर भित्र। अनि यो याक्स भनेको चर हो, यो भित्र यिनीहरू भ्यालु समावेश भयो। ठीक छ, अब हेर्नुस् जनको भेरिएबलको डेफिनेसन हेर्नुस्, मैले डेफिनेसन पनि लेखेको छु। द क्वान्टिटेटिभ भनेको नम्बरमा व्यक्त गर्न सकिने है, परिमाणात्मक भन्छ नम्बरमा व्यक्त गर्न सकिने। क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक भनेको क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक हो। क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक अन्डर स्टडी इज नोन एज द भेरिएबल भनेको हामीले जुन कुरामाथि चाहिँ हामीले क्वान्टिटेटिभ क्यारेक्टरिस्टिक हुन्छ त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने, त्यसलाई स्टडी गर्ने चाहिँ हाम्रो चर हो। द भ्यालु टेकन बाई भेरिएबल आर नोन एज भेराइड भ्यालु, र जुन भेरिएबल चर भित्रको यो भ्यालु व्यक्त गरिएको छ यसलाई भनिन्छ हाम्रो भेराइड भ्यालु। भनेपछि यी हाम्रो भेराइड भ्यालु भयो, 5 देखि 10 नम्बरसँग अंक, यो भयो हाम्रो भेरिएबल है। ठीक छ, इट इज डिनोटेड नर्मल्ली बाई याक्स, यसलाई नर्मल्ली याक्सले डिनोट गर्छ। फेरि याक्स मात्रै भनिदैन है, जस्तै एउटा मार्क्स अफ स्टुडेन्ट छ, जस्तै मार्क्स अफ स्टुडेन्टमा चाहिँ जस्तै इकोनोमिक्सको मार्क्स, म्याथको मार्क्स, साइन्सको मार्क्स यसरी आएको छ भने एउटालाई याक्स 1, याक्स 2, याक्स 3 पनि दिन सकिन्छ, अथवा याक्स YZ पनि दिन सकिन्छ है। नर्मल्ली जस्ट भेरिएबललाई जहिले पनि याक्सले मात्रै नभनिदिउँ, ABCD को अंकहरूले जनाइन्छ यसलाई। ठीक छ, भन्छडी जुन विषयवस्तुको हामी अध्ययन गर्दैछौँ त्यो विषयवस्तुभित्र विभिन्न अंकहरू हुन्छन्, ती अंकहरूको प्रतिनिधित्व गर्ने भ्यालु चाहिँ हाम्रो चिन्ह चाहिँ हाम्रो भेरिएबल हो। भेरिएबल भित्र कम्तीमा पनि 2 भन्दा बढी अंकहरू समावेश हुन्छन्। सक्यो। ठीक छ, अब अर्को फ्रिक्वेन्सी हेरौँ। द नम्बर अफ टाइम्स व्हिच अ भेराइड भ्यालु अकर्स अथवा रिपिटेड इज नोन एज फ्रिक्वेन्सी भनेको
यो भेराइड भेल्यु, यो भेरिएबल हो, यी अङ्कहरू भेराइड भेल्यु है, यहाँ छ भेराइड भेल्यु कहाँ छ भने पछाडि यी भेराइड भेल्युज भनेको चाहिँ भेरिएबलभित्र पर्ने जे कति आइटमहरू छन् तीहरू चाहिँ भेराइड भेल्यु हो। जुन यो भेराइड भेल्युको चाहिँ रिपिटेसन हुने टाइम चाहिँ यो भेराइड भेल्यु चाहिँ रिपिटेसन हुने टाइम कति टाइम रिपिट हुन्छ, यी भेराइड भेल्युहरू कति टाइम रिपिट हुन्छ, द्याट इज द हाम्रो फ्रिक्वेन्सी। ठिक छ। जस्तै इक्जाम्पल हेर्नुहोस्, मैले मार्क्स अफ द स्टुडेन्टलाई हाम्रो अब स्टुडेन्टको मार्क्सको बारेमा अध्ययन गर्दैछौँ, त्यो हाम्रो भेरिएबल चर भयो अनि स्टुडेन्टको मार्क्स यति ल्याएको छौँ। अब हेर्नुहोस् 5 नम्बर अफ स्टुडेन्ट भनेर दिएको छ, 5 मार्क्स ल्याउने चाहिँ 2 जना छन् अरे, 10 मार्क्स ल्याउने नम्बर अफ स्टुडेन्ट 6 जना छन् अरे, 15 मार्क्स ल्याउने 12 जना छन् अरे, 20 मार्क्स ल्याउने 8 जना छन्। यसको मतलब 5 मार्क्स 2 चोटि दोहोरियो, एउटाले र अर्कोले, एउटा राम अर्को श्याम, 2 जनाले 5 मार्क्स ल्याएको छन् इक्जाममा। अर्को 10 मार्क्स ल्याउने 6 जना छन्, राम श्याम हरि गीता सीता रमिला 6 जना छन्। मैले सपोज इक्जाम्पल मानिदिएको भनेको यो भेराइड भेल्यु यी चरहरू चाहिँ जति पटक दोहोरिन्छन् ती दोहोरीको भेल्यु चाहिँ हाम्रो के हो, दोहोरिएको टाइम, जति टाइम दोहोरिन्छन् द्याट इज द फ्रिक्वेन्सी। यो 2 चोटि दोहोरियो भने फ्रिक्वेन्सी 2। ठिक छ। जस्तै एउटा हाम्रो इक्जाममा 15 मार्क्स ल्याउने 12 जना स्टुडेन्ट छन् भने फ्रिक्वेन्सी चाहिँ यो 15 को फ्रिक्वेन्सी चाहिँ 12 भयो। ठिक छ। फ्रिक्वेन्सीलाई जहिले पनि हामीले एफले डिनोट गरिन्छ, एफले जनाइन्छ। अब जस्तै तपाईलाई प्राय इक्जाममा क्वेसन यसरी दिन्छन्, जस्तै एक्स र एफ छुट्याउँदैन है, यो एक्स र एफ छुट्याउँदैन, तपाईलाई मार्क्स अफ द स्टुडेन्ट र नम्बर अफ मार्क्स अफ द स्टुडेन्ट अनि अर्को नम्बर अफ स्टुडेन्ट भनेर दिन्छ। कुन फ्रिक्वेन्सी हो, कुन चर हो तपाईले छुट्याउनु पर्छ। जहाँनिर नम्बर अफ भनेर नम्बर अफ यो शब्द हेर्ने नम्बर अफ भनेर आएको हुन्छ द्याट इज द फ्रिक्वेन्सी हुन्छ। नम्बर अफ भन्ने बित्तिकै कति पटक रिपिट भयो त्यो फ्रिक्वेन्सी, अनि अर्को भेल्यु सिधै एक्स हुन्छ। ठिक छ। अनि जहिले पनि यो फ्रिक्वेन्सीको टोटल जोड्दाखेरि हाम्रो भेल्यु यहाँबाट यहाँ आउँछ, टोटल नम्बर अफ आइटम आउँछ है। जम्मा त्यो घटनामा त्यो काममा कति मान्छे संलग्न छन्, जस्तै यो स्टुडेन्ट यो इक्जाममा कति स्टुडेन्ट संलग्न छन्, यी कुराहरू चाहिँ पत्ता लगाउन चाहिँ फ्रिक्वेन्सीलाई जोड्दाखेरि जम्मा नम्बर टोटल नम्बर अफ आइटम यहाँ आउँछ। नोट सम अफ द फ्रिक्वेन्सी समेसन एफ इक्वल टु टोटल नम्बर अफ आइटम यहाँ। समेसन भनेको जोड, सम है, यसरी गरिन्छ। तपाईले पहिला फ्रिक्वेन्सी के हो र चर भेरिएबल के हो त्यो कुरा बुझ्नुपर्छ। द्याट इज द भेरिएबल चर, भेरिएबल भित्रको भेल्युहरू के हो भेराइड भेल्यु, अनि यो भनेको हाम्रो यिनीहरू फ्रिक्वेन्सी भए है। भनेको यी भेराइड भेल्युलाई जनाउने चाहिँ अङ्क चाहिँ चर हो। ठिक छ। यति भयो फ्रिक्वेन्सी र भेरिएबलको बारेमा। अब यति भइसके पछाडि हाम्रो यो डाटा पनि हाम्रो, अब यो यसलाई भनिन्छ यिनीहरू भनेको हाम्रो डाटा हुन् है, यिनीहरू भनेको हाम्रो डाटा हुन्, दिएको डाटा हो यो। अब यो डाटाहरू पनि हाम्रो क्वेसन गर्दा हामीले हिसाब गर्दा जहिले पनि यसको सिरिज हुन्छ, 3टा सिरिज हुन्छ, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज, 3टा सिरिज हुन्छ। त्यो 3टा सिरिज अनुसार आफ्नो सिरिजको छुट्टा छुट्टै फर्मुला हुन्छ। त्यसैले हामीले कुनै पनि कुराको फर्मुला जान्नुभन्दा अगाडि त्यसको सिरिज पनि बुझ्नुपर्छ, इन्डिभिजुअल कस्तो, डिस्क्रिट कस्तो, कन्टिन्युअस कस्तो, त्यो पहिला चर्चा गरौँ। ठिक छ। अब हेरौँ टाइप्स अफ सिरिजको बारेमा जानौँ है। टाइप्स अफ सिरिज 3 टाइप्स हुन्छ, इन्डिभिजुअल सिरिज अथवा यसलाई पर्सनल सिरिज पनि भन्छ, अर्को डिस्क्रिट सिरिज भन्छ र अर्को कन्टिन्युअस सिरिज भन्छ। इन्डिभिजुअल सिरिजमा हामीलाई जहिले पनि भेरिएबल एक्स चर मात्रै दिएको हुन्छ, भेराइड भेल्यु एक्स मात्रै दिएको हुन्छ, यसमा फ्रिक्वेन्सी दिएको हुँदैन। भनेको जस्तै मतलब स्टुडेन्टको मार्क्स दियो भने 5 मार्क्स ल्याउने कतिजना स्टुडेन्ट त्यो फ्रिक्वेन्सी दिएको हुँदैन, 10 मार्क्स ल्याउने कतिजना स्टुडेन्ट त्यो फ्रिक्वेन्सी दिएको हुँदैन। फ्रिक्वेन्सी बिना कुनै पनि भेल्यु मात्रै दिएको छ भने द्याट इज द हाम्रो इन्डिभिजुअल सिरिज है। डिस्क्रिट सिरिजमा हाम्रो एक्स पनि दिन्छ र फ्रिक्वेन्सी पनि दिन्छ, चर पनि दिन्छ र त्यो चर भेराइड भेल्युको हाम्रो रिपिटेसन आइटम नम्बर अफ रिपिटेसन फ्रिक्वेन्सी पनि दिन्छ। र कन्टिन्युअस सिरिजमा हामीलाई हाम्रो क्लास इन्टरभल दिएको हुन्छ। यसलाई इक्जाम्पल सहित हेरौँ। टाइप्स अफ सिरिजमा एकमा इन्डिभिजुअल अथवा पर्सनल सिरिज, यो कुनै पनि पर्सनल डाटा हो यो है। डाटा जस्तै हाम्रो डे भनेर सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे सटरडे यो 7 दिनमा काम गर्ने, 7 दिनमा इम्प्लोइमेन्टले कमाएको इन्कमहरू दियो अथवा केही दियो, कुनै पनि भेल्यु दियो तर त्यसको फ्रिक्वेन्सी दिएन। इन दिस सिरिज ओन्ली भेराइड भेल्यु इज एभाइलेबल, ओन्ली एक्स गिभन, फ्रिक्वेन्सी इज नट गिभन, एफ दिएको हुँदैन। जस्तै हेर्नुहोस् यहाँ नेम अफ द स्टुडेन्ट राम हरि मिस्टर ए अनि मिस सीता यति दियो, अनि यिनीहरूको
स्टुडेन्टको इक्जाममा मार्क्स चाहिँ यसको 20, 25 एन्ड 40 अनि 35 आयो। यो जुन डाटा दिन्छ यसलाई याक्स भनिन्छ। फ्रिक्वेन्सी दिएको हुँदैन, हामीलाई फ्रिक्वेन्सी हुँदैन इन्डिभिजुअल सिरिजमा। र हाम्रो जहिले पनि यसको त जम्मा यान पनि निकाल्नुपर्छ। हामीलाई पछि क्वेसनमा यान पनि चाहिन्छ। यान भनेको नम्बर अफ आइटम, टोटल नम्बर अफ आइटम। यहाँ जम्मा कति टोटल नम्बर अफ आइटम युज भएको छ भन्दाखेरि एउटा, दुईटा, तीनटा, चारवटा हुन्छ नि। यान इक्वल टु हाम्रो 4 हुन्छ। यसलाई स्मल यानले जनाइन्छ। ठिक छ। अब मानिदिउँ यसमा हाम्रो यो नम्बर अफ इम्प्लोइ भनौँ हाम्रो यो, अनि इम्प्लोइको इन्कम दियो। नम्बर अफ इम्प्लोइ भनेर इम्प्लोइको त इक्जाम हुँदैन। इम्प्लोइको भनेको के हुन्छ? इन्कम हुन्छ है, इन्कम हुन्छ। इम्प्लोइको इन्कम इन रुपिस 1000 मा दियो 20,000, 25,000, 40,000, 35,000। यसलाई भनिन्छ याक्स। र यसको फ्रिक्वेन्सी भनेको 1, 2, 3, 4 नै हुन्छ। तब इन्कम अफ 4 इम्प्लोइ यसरी पनि भनिदिन सक्ला। 4 इम्प्लोइ 4 भनेर दियो। 4 जना इम्प्लोइको इन्कम भनेर दियो। 4 जना इम्प्लोइको इन्कम भने तापनि हामीलाई नम्बर अफ इन्कम दिएको छैन। जस्तै यो 20,000 कमाउने, 20,000 कमाउने कति इम्प्लोइ भनेर दिएको छैन। यसको यति कमाउने कतिजना छन् त्यो रिपिटेसन भेल्यु दिएको छैन। त्यसैले यो इन्डिभिजुअल सिरिज हो यो है। पछाडि यो हाम्रो एक्स र 4 इम्प्लोइ भने पनि 1, 2, 3, 4 द्याट इज द एन है। अर्को हेरौँ डिस्क्रिट सिरिजमा हामीलाई फिक्स भेरिएबल भेल्यु, फिक्स डाटा दिएको हुन्छ र त्यो फिक्स डाटाको हामीलाई के दिएको हुन्छ भने पछाडि फ्रिक्वेन्सी दिएको हुन्छ। इन दिस सिरिज वी हेभ गिभन भेरिएबल एक्स एन्ड फ्रिक्वेन्सी एफ, दुइटै दिएको हुन्छ। बोथ आर गिभन। एक्स पनि दिएको हुन्छ, एफ पनि दिएको हुन्छ र एक्स फिक्स भेल्युमा दिएको हुन्छ। यहाँ चाहिँ एक्स मात्रै थियो, एफ थिएन। यहाँ चाहिँ यस्तो एक्स पनि हुन्छ र एफ पनि हुन्छ। हेर्नुहोस् यहाँ एउटा मार्क्स भनेर दियो, अर्को नम्बर अफ स्टुडेन्ट भनौँ। यहाँ एफ र एक्स छुट्याएन, तपाईँले आफूले चिन्नुहोस्। रिपिटेसन भेल्यु भनेको फ्रिक्वेन्सी हो, नम्बर अफ रिपिटेसन भनेको फ्रिक्वेन्सी। अब कुन फ्रिक्वेन्सी कुन एक्स हो भनेपछि नम्बर अफ दिएको यो फ्रिक्वेन्सी हो, अर्को यो एक्स हो। स्टुडेन्टमा ल्याउने मार्क्स यो भन्छ हामीलाई स्टुडेन्टले इक्जाममा ल्याएको मार्कको बारेमा डाटा दिइरहेको छ भनेपछि यो मार्कलाई स्टुडेन्टले इक्जाममा ल्याएको मार्कलाई प्रतिनिधित्व गर्यो एक्सले। अनि यति मार्क्स ल्याउने 20 मार्क्स ल्याउने 5 जना रहेछन्, 30 मार्क्स ल्याउने 7 जना रहेछन्। यो दोहोरियो है। अब यसमा टोटल नम्बर अफ आइटम यान, यसलाई क्यापिटल यानले देखाइन्छ है। टोटल नम्बर अफ आइटम कति हो त भन्दाखेरि जम्मा नम्बर अफ स्टुडेन्ट कति हो त? यहाँ जम्मा नम्बर अफ इम्प्लोइ 4 जना थिए, यान इक्वल टु 4 थियो। टोटल नम्बर अफ आइटमलाई यानले जनाउँछ। यहाँ कतिजना हो त भने पछाडि जहिले पनि फ्रिक्वेन्सी आएको बेलामा फ्रिक्वेन्सीलाई जोडेर टोटल नम्बर अफ आइटम एन निकालिन्छ। 3, 6, 9, 9 and 18, 18, 5, 24, 24 प्लस 7, 31 यति आयो। जहाँनिर फ्रिक्वेन्सीलाई जोडेर एन निकालिन्छ त्यसलाई क्यापिटल एन लाउने। जहाँनिर फ्रिक्वेन्सी नजोडिकन फ्रिक्वेन्सी नभएको बेला एन निकालिन्छ, आइटम गनेर त्यसलाई स्मल एन लगाउने। क्लियर? कन्टिन्युअस सिरिज अर्को। इन दिस केस द भेरिएड भेल्यु एक्स अलवेज लाइज बिट्विन 2 नम्बर इज नोन एज इन्टरभल। भनेको हामीलाई यहाँ क्लास इन्टरभल र फ्रिक्वेन्सी दिएको हुन्छ, एक्स दिएको हुँदैन है। यो एक्स दिएको हुँदैन तर एक्स निकाल्न सकिन्छ। एक्सको ठाउँमा चाहिँ यो एक्स पर्ने क्लास दिएको हुन्छ। जस्तै त्यसलाई क्लास इन्टरभल भनिन्छ। जस्तै यहाँ हेर्नुहोस् नम्बर अब मार्क्स दियो अनि नम्बर अफ स्टुडेन्ट दियो। फ्रिक्वेन्सी कुन हो, क्लास कुन हो भने पछाडि 10 देखि 20, 20 देखि 30, 30 देखि 40 यसलाई भन्छ क्लास इन्टरभल, यसलाई भन्छ क्लास। यो क्लास हो, एउटा क्लास दियो अनि नम्बर अफ भनेर आएको छ, यो फ्रिक्वेन्सी दियो। क्लास र फ्रिक्वेन्सी दिएको छ भने द्याट इज द कन्टिन्युअस सिरिज। ठिक छ। अब हेर्नुहोस् हामीलाई अब इक्जाममा त हामीलाई हामीले इक्जाम होइन कुनै पनि हिसाब गर्दाखेरि यहाँ क्लासले मात्रै पुग्दैन, एक्स पनि चाहिन सक्छ। यसको भेरिएबल भेल्यु एक्स पनि चाहिन सक्छ। र यस्तो क्लास कन्टिन्युअस सिरिजमा हाम्रो एक्स निकाल्दाखेरि जहिले पनि यो क्लासको 20 को भेल्यु पर्छ। 10 देखि 20 को 15, 20 देखि 30 को 25 अनुसार यो क्लास इन्टरभलको 20 को भेल्यु चाहिँ हाम्रो भेरिएबल भेल्यु, भेरिएड भेल्यु एक्स हो। एक्स निकाल्नु पर्दा र एक्स निकाल्नका लागि यसमा कसरी गर्ने भन्दाखेरि यसलाई भन्छ लोवर लिमिट, ठुलोलाई भन्छ अप्पर लिमिट। लोवर लिमिट, अप्पर लिमिट, लोवर लिमिट, अप्पर लिमिट, लोवर लिमिट प्लस अप्पर लिमिट गरिदिने डिभाइड बाइ 2 गरिदिने अनि एक्सको भेल्यु आउँछ। यसलाई एक्स मिड भेल्यु एक्स अथवा यसलाई याम पनि भन्छ है, जुन लेख्दा पनि भयो तपाईले। जस्तै मानिदिउँ अब यसमा हामीले एक्स निकाल्दा कसरी निकाल्ने रहेछौँ? लोवर लिमिट भनेको 10 प्लस अप्पर लिमिट भनेको 20, 10 + 20 30 डिभाइड बाइ 2 भनेको 30 डिभाइड बाइ 2 15, 15 भयो।
अब यसमा निकाल्दा यो प्लस यो 20 र 50 जोड्ने 50 हुन्छ, दुईटा जोड्दाखेरि 50 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो 25, यो र यो जोड्दाखेरि 75, लोवर लिमिट प्लस अप्पर लिमिट यो र जोड्दा 75 डिभाइड बाई 2 गरिदिने, यो फर्मुलाको 2 गर्दाखेरि हाम्रो 35 भने पछाडि यो क्लासबाट याक्स निकाल्दाखेरि यो फर्मुला लाउने, अप्पर लिमिट प्लस लोवर लिमिट डिभाइड बाई 2 गरिदिने याक्स आउँछ। हामीलाई यदि कुनै पनि हिसाब क्याल्कुलेसन गर्दाखेरि याक्स चाहियो भने यसरी निकाल्छौँ यसमा, ठिक छ। क्लास इन्टरभल र हामीलाई फ्रिक्वेन्सी दिएको छ भने यसरी निकालिन्छ है। जहिले पनि यस्तो बेलामा याक्स चाहिँ हाम्रो यो क्लासको बिचको भ्यालु पर्छ र यसलाई क्लास हामीले कन्टिन्युस सिरिजलाई इट इज अल्सो नोन एज ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, यसलाई ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पनि भनिन्छ। अब हामीलाई यो किन चिन्न जरुरी छ भन्दाखेरि तपाईले एक्जाममा आउँदै गर्दा क्वेसन आउँदै गर्दा अथवा तपाईले क्वेसन गर्दाखेरि हाम्रो हिसाबको डाटाको प्रकृति कुन नेचरको छ, डाटा कुन नेचरको छ, इन्डिभिजुअल सिरिजको टाइप्सको डाटा छ कि यो टाइप्सको डाटा छ कि यो टाइप्सको डाटा छ, हामीले ध्यान दिनुपर्छ है। यो भनेको चाहिँ 10 देखि 20 ठिक्कै यतिजना ल्याउने, जस्तै यसले चाहिँ यति मार्क्स ल्याउने 5 जना, यति मार्क्स ल्याउने 7 जना भनेन, यसले चाहिँ 20 जना 20 मार्क्स ल्याउने 5 जना, 30 मार्क्स ल्याउने 7 जना नै भनौँ। तर यसले चाहिँ के भनौँ 10 देखि 20 को भित्रमा ल्याउने 5 जना छन्, 20 देखि 30 को भित्रमा ल्याउने 7 जना छन् भनेर एउटा क्लास भित्र देखाइदियो। यसले चाहिँ ठ्याक्कै 20 मार्क्स ल्याउने मात्रै 5 जना, 30 मात्रै ल्याउने 7 जना, यसले फिक्स दिन्छ, याक्सको भ्यालु फिक्स दिन्छ, यसले याक्सको भ्यालु फिक्स दिएन, क्लासमा दियो। यसरी हुन्छ हाम्रो डाटा चिन्दाखेरि, यसरी चिन्नुहोस् तपाईले यो इन्डिभिजुअल डिस्क्रिट र कन्टिन्युस सिरिज। यहाँ पनि क्लास र फ्रिक्वेन्सी दिएको हुन्छ, तर यसमा पनि याक्स र याफ दुईटै निकाल्न सकिन्छ। यहाँ याक्स र याफ दिएकै हुन्छ, यसमा फ्रिक्वेन्सी कहिले पनि दिएको हुँदैन, याक्स दिएको हुन्छ। अब यसमा पनि हामीले टोटल नम्बर अफ आइटम यान निकाल्नु पर्दाखेरि फ्रिक्वेन्सीलाई जोडेर निकाल्ने 6 3 9 9 7 16 16 5 21 यसरी आउँछ। यान भनेको फ्रिक्वेन्सी जोडेर आउँछ यहाँ है। यसमा एक गनेर आयो, यसमा फ्रिक्वेन्सी जोडेर आयो, यसमा फ्रिक्वेन्सी जोडेर यान आयो। यो भयो सिरिजको डाटा। अब यसमा पनि हाम्रो कन्टिन्युस सिरिजको एकदमै धेरै केस छ है। यो केस हाम्रो एकदमै धेरै केस छ। अब यो क्लास हाम्रो इन्क्लुसिभ पनि हुनसक्छ, एक्सक्लुसिभ पनि क्लास हुनसक्छ। अब इन्क्लुसिभ र एक्सक्लुसिभ क्लास हामी छुट्याउन पनि सिकौँ है त। अब हेर्नुहोस् अर्को है, हाम्रो इन्क्लुसिभ र एक्सक्लुसिभ क्लास इन्टरभलको बारेमा जानौँ है। हाम्रो कन्टिन्युस सिरिजको जुन क्लास हामीले पढ्यौँ त्यो इन्क्लुसिभ एक्सक्लुसिभ हाम्रो दुई खाले चिन्नुपर्छ, ठिक छ। यो पनि हिसाब गर्दाखेरि आउँछ। मेथड अफ फर्मिङ क्लास इन्टरभल, क्लास इन्टरभल फर्मिङ गर्दा दुईवटा मेथड भन्छ, एउटा इन्क्लुसिभ मेथड भन्छ, अर्को एक्सक्लुसिभ मेथड भन्छ। इन्क्लुसिभ मेथडले सबै डाटा समेट्छ, एक्सक्लुसिभ मेथडले सबै डाटा समेट्दैन, ठिक छ। अब हेर्नुहोस् यहाँ, जस्तै मानिदिउँ इन्क्लुसिभ क्लासमा हेरौँ, यो क्लास भयो अनि फ्रिक्वेन्सी भयो, क्लास र फ्रिक्वेन्सी भयो मानिदिउँ। इन्क्लुसिभ क्लासमा के हुन्छ भने पछाडि 10 देखि 10 देखि 19, 20 देखि 29, 30 देखि 39, 40 देखि 49 यो भयो फ्रिक्वेन्सीको 5 7 6 8 मैले यो मानिदिएँ। फ्रिक्वेन्सीसँग सरकार भएन, हाम्रो क्लासको फर्मेट चाहिँ हेर्नुहोस् अर्को एक्सक्लुसिभ क्लास। एक्सक्लुसिभ क्लासको लागि हाम्रो कस्तो हुन्छ भने क्लास र फ्रिक्वेन्सी हेरौँ यहाँ, जस्तै 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 यो भयो। ल हेर्नुहोस्, यो इन्क्लुसिभ क्लास भन्छ, यसलाई एक्सक्लुसिभ क्लास भन्छ। फ्रिक्वेन्सीमा अहिले नजाउँ है। अब हेर्नुहोस् यहाँ, अब यसमा के हुन्छ भने पछाडि हेर्नुहोस् है त, यसले के गर्छ भने यो क्लासको यो डाटामा 10 देखि 19 सम्मको सबै डाटा पर्छ, अनि यहाँ 20 देखि 29 सम्म सबै डाटा पर्छ। यसलाई इन्क्लुसिभ भनेको सबै डाटा समेट्यो, 10 देखि 19 को सबै पर्यो, 20 देखि 29 सम्म नै पर्यो। एक्सक्लुसिभ भनेको सबै डाटा समेट्दैन। जस्तै यहाँ 10 देखि 20 छ, अनि 20 फेरि यहाँ पनि जोडिएको छ, 20 देखि 30, यो 30 यहाँ पनि दोहोरिएको छ, 40 यहाँ पनि दोहोरिएको छ भने पछाडि यो फ्रिक्वेन्सी चाहिँ हाम्रो यो डाटा चाहिँ 10 देखि 20 सम्मको डाटा भनौँ, यहाँ फेरि यहाँ 20 देखि 30 सम्मको डाटा भनौँ। अब 20 चाहिँ हाम्रो यहाँ पर्ने कि यहाँ पर्ने हो त, अनि हाम्रो यो 30 यहाँ पर्ने कि यहाँ पर्ने हो त भने पछाडि यो 10 देखि 20 भए पनि यहाँ डाटा 10 देखि 19 सम्मको मात्रै पर्छ, यो 20 यहाँ नपाएर यहाँ पर्छ, लोवर भ्यालु चाहिँ पर्छ, यो अप्पर भ्यालु समेट्दैन। यहाँ पनि यो 30 यो अप्पर भ्यालु यहाँ समेट्दैन, तर यो 30 यसको यो लोवर भ्यालु यो क्लासमा पर्छ भनेपछि हाम्रो 30 यहाँ पर्दैन, 30 यहाँ पर्छ। यहाँ 30 देखि 40 छ, अनि 40 देखि 50 छ। अब 40 भनेको यो क्लासभित्र पर्छ कि यो क्लासभित्र पर्छ भन्दाखेरि
यो एक्सक्लुसिभली हायर भ्यालु समेट्दैन भने चाहिँ 40 यहाँ नपरेर यहाँ पर्छ भने पछाडि प्रत्येक क्लासले हायर भ्यालु समेट्दैन एक्सक्लुड गर्छ समेट्दैन भने त्यो एक्सक्लुसिभ क्लास हो। यो भ्यालु अप्पर भ्यालु यसमा दोहोरियो यसमा दोहोरियो यसमा दोहोरियो यो भ्यालु दोहोरिएको हुन्छ। अब दोहोरिएको भ्यालु यो 20 यहाँ पर्ने हो कि यो क्लासमा पर्ने हो कि यहाँ पर्ने हो भन्दाखेरि यसले 20 यहाँ समेट्दैन यहाँ मात्रै समेट्छ। यो नेचरको क्लास एक्सक्लुसिभ क्लास, यो नेचरको क्लास इन्क्लुसिभ क्लास हो। यहाँ चाहिँ 10 देखि 19 पर्यो। अब 19 यहाँ दोहोरिएन फेरि यहाँ 20 देखि 29 मात्रै पर्यो फेरि 29 यहाँ दोहोरिएन यहाँ 30 देखि 39 पर्यो। चाहिँ प्रत्येक क्लासमा दिएको भ्यालु सबै समेट्यो। यहाँ चाहिँ 10 देखि 20 भएन फेरि 20 यहाँ पनि आयो। अब 20 यहाँ कि यहाँ पर्ने भन्दाखेरि यसले समेट्दैन यसले समेट्छ। जी प्रत्येक एक्सक्लुसिभ क्लासले दिएको डाटाको ठुलो भ्यालु समेट्दैन। ठिक छ। अब हेर्नुहोस् अब यस्तो बेलामा हामीले के हुन्छ भने चाहिँ इन्क्लुसिभ क्लास भइहाल्यो एक्सक्लुसिभ क्लास दिएको छ भने यो भइहाल्यो। कतिपय हिसाबहरू हामीले इन्क्लुसिभ क्लास दिएको छ भने यसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब कुन हिसाबमा त अहिले नभनौँ अहिले भनिदिइहालेँ ल। जुन प्लस हामीले जुन फर्मुलामा एल प्लस युज गर्छौँ नि एल प्लस जस्तै मिडियनको एल प्लस n/2 माइनस CF डिभाइड बाई F इन्टु H यो फर्मुला लाउँछौँ हामी हो यो लाउँछौँ। जुन फर्मुलामा एल युज गरेको हुन्छ त्यो फर्मुलामा एल युज गरेको बेलामा हाम्रो जहिले पनि क्लास इन्क्लुसिभमा हुनु हुँदैन यो एक्सक्लुसिभमा हुनुपर्छ। त्यसैले हामीलाई क्लास यो दिएको छ तर हामीले फर्मुला यो लाउनु पर्यो भने अब यहाँको एल भनेको क्लासको लोवर भ्यालु लोवर लिमिट यो युज गर्न पाइँदैन। यस्तो खालको डाटा बनाउनु पर्छ हामीले इन्क्लुसिभलाई एक्सक्लुसिभ चेन्ज गर्नुपर्छ एलको भ्यालु प्रयोग गर्ने बेलामा। भने पछाडि अब हामीले इन्क्लुसिभलाई एक्सक्लुसिभमा चेन्ज गर्दाखेरि के गर्ने त भन्दाखेरि चेन्जिङ इन्क्लुसिभ टु इन्क्लुसिभ इन्टु एक्सक्लुसिभ इन्क्लुसिभलाई एक्सक्लुसिभमा चेन्ज गर्नका लागि है त यसरी गर्ने। पहिला स्टेप 1 मा करेक्सन फ्याक्टर CF निकाल्ने। करेक्सन फ्याक्टर भनेको यो क्लासमा हेर्ने जस्तै अब यसबाट हेरौँ है हामीले सेकेन्ड क्लासको लोवर भ्यालु माइनस फर्स्ट क्लासको अप्पर भ्यालु डिभाइड बाई 2 गर्ने आउँछ करेक्सन फ्याक्टर। त्यहाँबाट रियल लोवर लिमिट भनेको लोवर लिमिट माइनस CF गर्ने अनि रियल अप्पर लिमिट भनेको अप्पर लिमिट प्लस CF गर्ने। यदि स्टेप गर्ने हाम्रो इन्क्लुसिभलाई एक्सक्लुसिभमा चेन्ज हुन्छ। सपोजमा हामीले अब मान्दिम हाम्रो क्वेसनको प्रकृति अनुसार क्वेसनले सोधे अनुसार इन्क्लुसिभलाई यसलाई एक्सक्लुसिभमा चेन्ज गर्नुपर्ने भयो हो। चेन्ज इन एक्सक्लुसिभ जहिले पनि एक्सक्लुसिभलाई चाहिँ कहिले पनि चेन्ज गर्नु पर्दैन है त इन्क्लुसिभलाई एक्सक्लुसिभमा चेन्ज गर्नु पर्यो भने। अब हेर्नुहोस् अब पहिला यो फर्मुला भने स्टेप 1 करेक्सन फ्याक्टर निकाल्ने सेकेन्ड क्लासको लोवर भ्यालु माइनस फर्स्ट क्लासको अप्पर भ्यालु। अब यहाँ निकाल्दाखेरि सेकेन्ड क्लासको लोवर भ्यालु माइनस फर्स्ट क्लासको अप्पर भ्यालु भनेको यो हो। सेकेन्ड क्लासको लोवर भ्यालु भनेको यहाँ कति लाउने यसको ठाउँमा मान्दिम यसलाई चेन्ज गर्दा हेरौँ यो फर्मुला आउँदाखेरि 20 माइनस फर्स्ट क्लासको अप्पर भ्यालु भनेको यो 19 20 माइनस 19 डिभाइड बाई 2 गर्दाखेरि 1 डिभाइड बाई 2 गर्दाखेरि 0.5 आयो। और तपाईले सेकेन्ड क्लासको लोवर भ्यालुमा नि जस्तै यसलाई फर्स्ट यसलाई सेकेन्ड मान्दा पनि भयो अथवा मान्दिम तपाईले जुनलाई मान्दा नि हो यसलाई लास्टलाई हेर्दा पनि भयो यसलाई फर्स्ट यसलाई सेकेन्ड मान्छु भन्दा पनि भयो। पहिलो क्लासलाई फर्स्ट क्लास मान्नुस् दोस्रो क्लासलाई सेकेन्ड क्लास मान्नुस्। यसलाई मात्रै नहेरेर यो दुईटाको डाटा हेर्दा पनि हुन्छ। यसलाई फर्स्ट क्लास मान्दिने यसलाई सेकेन्ड क्लास मान्दिने। अब सेकेन्ड क्लासको लोवर भ्यालुमा 40 मान्दिने माइनस फर्स्ट क्लासको अप्पर भ्यालुमा 39 यो मान्दा पनि हुन्छ। 40 माइनस 39 गर्दाखेरि 1 हुन्छ डिभाइड बाई 2 गर्दा आउने भनेको चाहिँ 0.5 नै। ठीक छ यसरी निकाल्ने है। सधैँभरि यो 1 को डिफरेन्ट हुन्छ भन्ने पनि हुँदैन जतिको पनि हुनसक्छ। अब यस्तो भयो भने हाम्रो के भयो 0.5 आयो CF हो।
अब रियल लोवर लिमिट भनेको के हो? लोवर लिमिट माइनस सिएफ। अब मैले यो क्लासमा गएँ है त, यो क्लासमा हेरौँ 10 देखि 19 मा, ठिक छ। करेक्सन फ्याक्टर 0.5 आयो। लोवर लिमिट भनेको यो भेल्यु हो, यिनीहरू लोवर लिमिट हो। अप्पर लिमिट भनेको यी भेल्युलाई भन्छ, ठिक छ। अब रियल लोवर लिमिट यति करेक्सन फ्याक्टर निकालिसकेपछि रियल लोवर लिमिट भनेको लोवर लिमिट माइनस सिएफ। लोवर लिमिट भनेको यहाँ दिएको 10 माइनस सिएफ भनेको यो 0.5। 10 माइनस 0.5 गर्दाखेरि हाम्रो 9.5 आयो। रियल लोवर लिमिट भनेको यो। अब अप्पर लिमिट निकाल्ने, यो भेल्यु निकाल्ने। अप्पर लिमिट निकाल्दा अप्पर लिमिट प्लस सिएफ। अप्पर लिमिट भनेको 19 प्लस सिएफ भनेको यो 0.5 भनेपछि नि 19 प्लस 0.5 भनेको 19.5 आयो। यो सकियो। अब यो लाइनमा लोवर लिमिट भनेको रियल लोवर लिमिट भनेको यो माइनस सिएफ गरिदिने, लोवरसँग सिएफ माइनस गरिदिने। 20 माइनस 0.5 गर्दाखेरि 19.5। अप्पर लिमिटमा सिएफ जोडिदिने, 29 मा यो जोडिदिने 29.5। फेरि यसमा लोवर लिमिटसँग सिएफ घटाउने 29.5। अप्पर लिमिटमा यो सिएफ जोडिदिने 39.5। अब फेरि यसमा लोवर लिमिट घटाउने 40 मा 0.5 घटाउँदाखेरि 39.5 र यसमा गर्दाखेरि जोडिदिने 49.5। ल हेर्नुहोस्, हेर्नुहोस् है त, यो इन्क्लुसिभ थियो, एक्सक्लुसिभ यसरी चेन्ज गर्ने। एक्सक्लुसिभ भयो, यो 19.5 यहाँ फेरि दोहोरियो, यहाँ पनि दोहोरियो, यो पनि दोहोरियो भनेको यो एक्सक्लुसिभ क्लास भयो। यसरी इन्क्लुसिभलाई एक्सक्लुसिभमा चेन्ज गर्न सकिन्छ। अहिले चेन्ज गर्ने विधि मात्रै यहाँ जान्नुहोस्, ठिक छ। यो भयो इन्क्लुसिभ र एक्सक्लुसिभ। अब अर्को हाम्रो यसको क्लास मैले यो मेटिदिएँ हैन, मैले यो मेटिदिएँ। अब यसमा तपाईँको अर्को के हुन्छ भने कन्टिन्युस सिरिज है, यो हाम्रो डाटा कन्टिन्युस सिरिजको मैले गरेको। अब अर्को कन्टिन्युस सिरिजमा हाम्रो अर्को पनि हुन्छ ओपन इन क्लास र क्लोज इन क्लास भन्ने अर्को पनि हुन्छ हाम्रो है, त्यसलाई पनि हेर्दियौँ, ठिक छ। यहाँ हेर्नुहोस्, ओपन इन क्लास र क्लोज इन क्लास यसको बारेमा पनि हेर्दियौँ, ठिक छ। जस्तै 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 to 40 एउटा यो भयो। अर्को 0, 10, 10 to 20, 20 to 30, 30 एबोभ अर्को यो भयो। अर्को लेस देन 100, 100 to 200, 200 to 300 भयो अर्को। अर्को बिलो 100 त बिलो 10 नै भनिदिउँ न, केही भएन। 10 to 20, 20 to 30 र 30 एबोभ यति भयो। ल डाटा मैले 4 खाले दिएँ, यो पनि कन्टिन्युस सिरिजकै हो। अब हेर्नुहोस् यहाँ हाम्रो यो क्लासको फर्स्ट क्लासको लोवर लिमिट र लास्ट क्लासको अप्पर लिमिट यहाँ तोकिदिएको छ। फर्स्ट क्लासको लोवर लिमिट र लास्ट क्लासको अप्पर लिमिट दुईटै तोकिदिएको छ भने यसलाई भनिन्छ हामीले क्लोज इन क्लास। भनेको क्लास सबै क्लोज भएको छ, ठिक छ। फर्स्ट क्लासको लोवर भेल्यु र लास्ट क्लासको अप्पर भेल्यु तोकिदिएको छ भने यो क्लोज इन क्लास हो। यहाँ फर्स्ट क्लासको लोवर भेल्यु तोको तर लास्ट क्लासको 30 एबोभ भनेको छ। अब कहाँसम्म हो यो तोकेको छैन। अथवा यहाँ लास्ट क्लासको अप्पर भेल्यु तोको त्यही पनि हाम्रो फर्स्ट क्लासको लोवर भेल्यु तोकेको छैन। लेस देन 100 भनेको छ, 100 भन्दा मुनि कति त 90 सम्म हो कि 80 सम्म हो कि 70 सम्म हो कि तोकेको छैन। यहाँ फेरि यहाँ 100 को डिफ्रेन्ट भएकोले यहाँ 0 होला, 100 कै डिफ्रेन्ट अनुमान लगाउन सकिन्छ तर नतोकीसम्म हामीले भन्न पाइँदैन। भनेपछि यो पनि हाम्रो यसको यो भेल्यु तोकेको छैन। यहाँ बिलो 10, 10 भन्दा बिलो भनौँ 9 सम्म हो कि 8 सम्म हो कि यहाँ पनि तोकेको छैन। फर्स्ट क्लासको लोवर भेल्यु तोकेको छैन, लास्ट क्लासको पनि अप्पर भेल्यु तोकेको छैन। 30 एबोभ भन्नु 30 देखि कहाँसम्म हो त 1000 सम्म हो कि 35 सम्म मात्रै हो कि कति हो त भने पछाडि फर्स्ट क्लासको लोवर भेल्यु र लास्ट क्लासको अप्पर भेल्यु दुईटै अथवा दुईटा मध्येमा कुनै एउटा। हेर्नुहोस् यहाँ चाहिँ दुईटै तोकेन, यहाँ यो तोके पनि लोवर भेल्यु तोकेन, लोवर भेल्यु तोक्यो तर अप्पर भेल्यु तोकेन भने पछाडि फर्स्ट क्लासको लोवर भेल्यु अथवा लास्ट क्लासको अप्पर भेल्यु दुईटै अथवा दुईटा मध्येमा कुनै पनि एउटा तोकेको छैन भने, दुईटै अथवा एउटा मात्रै भए पनि तोकेको छैन भने हाम्रो यसलाई भनिन्छ ओपन इन क्लास, ठिक छ। र यो ओपन इन क्लासमा हामीले मिड भेल्यु
एक्स निकाल्न सक्दैनौँ, यो निकाल्न सक्दैनौँ। ठिक छ, किनभने 30 एबभको मिड भ्यालु कति हो? जस्तै 10 देखि 20 को मिड भ्यालु पो 10 + 20 30 डिभाइड बाइ 2 गर्दा 15 आउँछ। यसको मिड भ्यालु कति हो? थाहा छैन। यसको मिड भ्यालु थाहा छैन। यसको मिड भ्यालु थाहा छैन। यसको त यो र यो जोडिन्छ, डिभाइड बाइ 2 गरिन्छ, 150 आउँछ। यसको मिड भ्यालु थाहा छैन भनेपछि ओपन इन क्लासमा हामीले के हुन्छ? मिड भ्यालु निकाल्न सकिँदैन, एक्स निकाल्न सकिँदैन। ठिक छ, यो कुरा तपाईँले थाहा पाइराख्नुपर्छ। र इक्जाममा तपाईँलाई एप्रोप्रिएट एभरेज क्याल्कुलेसन गर्दा हामीले मिन कि मिडियन चुज गर्ने त्यो पनि हुन्छ। हामीले त्यस पछाडि हामीले एप्रोप्रिएट डिस्पर्सन हामीले चुज गर्नुपर्ने हुन्छ। मिन डेभिएसन फ्रम हामीले मिडियन मिन क्याल्कुलेसन गर्ने हो कि हामीले क्वार्टाइल डेभिएसन क्याल्कुलेसन गर्ने हो, त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। ध्यान दिने, यो क्वेसनको प्रकृति अनुसार त्यतिखेर सिकौँला। ओपन इन र क्लोजिङ क्लास, क्लोजिङ क्लास र ओपन इन क्लास तपाईँले सिक्नुहोस्। यो ठिक छ, यिनीहरू भए डाटाको बारेमा डिटेल जानकारी। र यी जानिसके पछाडि मात्रै हामीले न्युमेरिकल हिसाबहरू जान्छौँ। त्यसै गर्दाखेरि हामीलाई सबै सिरिज पनि चिन्दछौँ, हाम्रो क्लासको टाइप्सहरू पनि चिन्दछौँ, कुन केसमा के गर्नुपर्ने त्यो पनि चिन्दछौँ। त्यसैले यो बुझ्न एकदम आवश्यक छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला हाम्रो कमेन्ट सेक्सनमा। र हाम्रो भिडियो मनपर्छ भने लाइक पनि गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन र तपाईँले यसबाट केही गेन गर्न सक्नुहुन्छ भने हामीले बीबीएस फर्स्ट इयरको सम्पूर्ण म्याथको एकाउन्टको सबै हामीले न्युमेरिकल कन्टेन्ट टाकटुकै सबै च्याप्टरकै हामीले बुकभरिकै हामी लगाउनेछौँ। तपाईँलाई यहाँबाट पनि इक्जाममा राम्रो तयारी गर्न सक्ने हामी बनाउनेछौँ। त्यसै गरी हामीले इकोनोमिक्सको क्लासहरू पनि दिनेछौँ। हाम्रो च्यानलमा जोडिँदै गर्नुहोला। हस्त, नमस्ते।